मेरो दुई दु हो समग्र राज्य सरी छ अलिकति गतिलो सोध्नुहोस् न हजुर के सोधिरह्यो कहाँ हुनुहुन्छ तपाईँ कुन जमानामा हुनुहुन्छ यो के प्रश्न गर्दै हुनुहुन्छ पूर्वको कुरा छोड्नुहोस् वर्तमानमा आउनुहोस् र वर्तमानको बारेबाट सुरु गर्नुहोस् तपाईँहरूले आफ्नो हामीले आजमा हुनुहुन्छ कोसँग तपाईँ कोसँग सोध्दै हुनुहुन्छ के गरिराख्नु भएको छ अलिकति आफ्नो स्तर बढाउनुहोस् प्रश्न के सोध्ने के नसोध्ने म योगी बनेको भएदेखि तपाईँको स्तर अनुसार कुरा गर्थेँ होला तर म योगी भएन नि त्यही त तर इन्टरभ्यू लिन आउनु भएको छ सर्वसाधारणले यो सोध्दैन नि सर्वसाधारणले पनि साधुसँग कुरा गरेको छु तपाईँ गृहस्थीसँग कुरा गर्नु भएको छैन पहिला आफूलाई चिन्नु पर्यो त्यही हो अध्यात्म भने जबसम्म आफूले आफूलाई चिनिँदैन तब तब कसरी अरूलाई चिन्न सक्नुहुन्छ अध्यात्म भने कि आफूले आफूलाई चिन्ने माध्यम हो है त्यो महत्त्वपूर्ण कुरा हो होला सायद हो काठमाडौँमै जन्मे हो प्रसुति गृहमा होला हुर्के बढेको यहीँ काठमाडौँमै हजुर महाराजगञ्ज धेरै धेरै स्कुलहरू पढेँ म सेन्ट जेभियर्स पढेँ है पुलिस स्कुल पढेँ हामी हरेक नेपाली करोडपति छौँ कोही पनि यहाँ रोडपति छैनौँ यसको अर्थ चाहिँ जब आफ्नो मौलिकता बुझ्छ जब आफ्नो पहाडको जमिनलाई तपाईँ चिन्नुहुन्छ त्यहाँबाट त तपाईँको पुर्खौँ पुर्खाले त अरबौँको अहिलेसम्म त खेती खाइसक्यो होला त योगी व्याघ्र वेदनाथलाई स्वागत छ लाइन अपमा धन्यवाद हजुर दिनचर्या कसरी बित्दैछ भर्खर अब शिवरात्रि सकेको छ त्यसले गर्दाखेरि अब कोही साधु सन्तहरू अझै बाँकी हुनुहुन्छ उहाँहरूसँग अहिले सत्सङ्गहरूमा र अब गुरुको योगी नरेन्द्रनाथजीको हामीले हिम्मतखण्ड छाप्ने तयारी हुँदैछ त्यसैमा लागिरहेछौँ हजुर शिवरात्रिमा के गर्नु साधु सन्तको सेवा साधु सन्तहरूको दर्शन होइन त्यही त हो शिवरात्रिमा तपाईँको अलिकति ब्याकग्राउन्ड होइन पुर्खा बुझौँ न कस्तो छ पुर्खा अब यो साधु भइसक्यो खासै त्यति जरुरी पनि छैन जति थाहा छ सब त्यो छँदैछ होइन यहीँ काठमाडौँमै जन्मे हो काठमाडौँमै जन्मे हो कुन ठाउँमा जन्म म जन्मेको चाहिँ कुन ठाउँ भन्नुभयो प्रसुति गृहमा होला प्रसुति गृहमा जन्मनु भयो हुर्के बढेको यहीँ काठमाडौँमै हजुर महाराजगञ्ज महाराजगञ्जै हजुर कुन स्कुल पढ्नु धेरै धेरै स्कुलहरू पढेँ म सेन्ट जेभियर्स पढेँ है पुलिस स्कुल पढेँ त्यहाँ धेरै स्कुलहरू पढेँ तपाईँलाई करोडपति बाबाको छोरा भनिन्छ नि साधु बन्नु भएको छ किन यही भाग्यमा यही लेखा रहेछ साधु हुनलाई होइन कोही भएको नभए पैसा भए नभए भनेर त्यो गनिँदैन रहेछ किन त्योभन्दा यो त अध्यात्मको क्षेत्र हो यो त्यो त भौतिक कुराहरू भयो होइन यो अध्यात्मसँग त यो सबै जोडिया छ यो त करोडपति भए पनि जे भए पनि बुवाहरू संस्कार थियो होला चाहे त्यही संस्कारले गर्दा आज ममा यो संस्कार ट्रान्सफर भयो होला करोडपति भनेको त्यो एउटा भौतिक वस्तु मात्रै हो त्यहाँ सुख पाइन्न हजुर अवश्य पाइन्न जुन अवस्थामा तपाईँ हुनुहुन्छ यहीँ सुखी हुनुहुन्छ हजुर पूर्ण रूपले तपाईँको बाबा मम्मी कहाँ हुनुहुन्छ मम्मी स्वर्गीय भयो दुई चार वर्ष भयो बाबा यतै भइबस्नुहुन्छ के गर्दै हुनुहुन्छ घरमा भइबस्नुहुन्छ चक्रपथमै घर हजुर हजुर मेरो दुई दु हो समग्र राज्य सरी छ अलिकति गतिलो सोध्नुहोस् न हजुर के सोधिरह्यो कहाँ हुनुहुन्छ तपाईँ कुन जमानामा हुनुहुन्छ यो के प्रश्न गर्दै हुनुहुन्छ तपाईँको प्रश्नमा हुनुहुन्छ तपाईँको बाबा तपाईँको पूर्वको अब यो पूर्वको कुरा छोड्नुहोस् वर्तमानमा आउनुहोस् र वर्तमानको बारेबाट सुरु गर्नुहोस् जे होस् जोगी बन्नलाई तपाईँले आफ्नो भाग्यको खेल भन्नुहुन्छ हजुर सबै जति पनि साधु भन्छन् साधु सन्त आउँछन् सब हाम्रो यो पुनर्जन्मको खेल हो हजुर तपाईँलाई भौतिक साधन सुख सुविधा कुनै जरुरी छैन त्यो नभए सायद ऊ त्यहाँ फोन बोकेर हिँड्दैन थियो होला त्यो जरुरी नभए तपाईँ यो माइक समातेर अगाडि हुनुहुन्थेन थियो होला होइन जोडिया छ नि यी कुराहरू तपाईँ चाहिँ यसरी एउटा योगी भएर होइन एउटा आश्रममा बसिरहनु भएको छ नि त्यो जरुर नभएर नै होला नि भन्ने हो नि यसलाई छोडेर पनि कहाँ छोड्नुहुन्छ र जरुरी भन्दा त्यो नभई हुँदैन भन्ने पो भएन त जसरी तपाईँलाई अब त्यो क्यामेरा एसएलआर नभई भएन मलाई त्यसपछि त्यो चाहिँ भएन भनेर जसरी बढ्नुहुन्छ सायद मलाई त्यो नहोला होइन
त्यस तपाईलाई आफ्नो घर परिवारको विषयवस्तु छोडाखेरि थोरै चस्सा लाग्छ होला सायद लाग्दैन हजुर तपाई पनि मेरो घर भित्रै त हुनुहुन्छ नि त्यो अब त्यो त्यो जग्गाको ती के म सन्यास भइसकेलाई त्यो मलाई के मतलब कुरा भयो आजसम्म मलाई त्यो थाहा नै नभएको कुराहरू कति छ के छ मलाई त्यो आवश्यकै छैन जस तपाईँ करोडपति बाबाको छोराले योगी भएर आश्रममा छ भन्ने खालको भाइरल हुनुभयो नि यो विषयवस्तुले त्यही भएर मलाई टच गर्न खोजेँ हजुर राम्रो भयो करोडपति त बुवा हुनुहुन्छ है खै अब लखपति भनौँ करोडपति भनौँ अहिले के हो र करोड लाख भने के कुरा हो हामी हरेक नेपाली करोडपति छौँ कोही पनि यहाँ रोडपति छैनौँ त्यसको अर्थ चाहिँ जब आफ्नो मौलिकता बुझ्छ जब आफ्नो पाहाडको जमिनलाई तपाईँ चिन्नुहुन्छ त्यहाँबाट त तपाईँको पुर्खौँ पुर्खाले त अरबौँको अहिलेसम्म त खेती खाइसक्यो होला त भनेपछि तपाईँ पनि त अरबपति हुनुहुँदो रहेछ तपाईँले पो छोड्नुभयो त्यो खेती गर्न हँ त्यो करोड बनाउन सक्नु भएन त्यो तपाईँको कमजोरी हो तर रहन्छ त रहेछ नि त हामी हरेकको छ तर त्यही आज गरिरहेको छैनौँ र पो यो उसमा छौँ त हामी यो चाहिँ करोडपति त्यो रोडपति देखिरहेछौँ तपाईँले सर्वसाधारण मान्छेहरूलाई अथवा हामीलाई तपाईँहरू त योगी भन्नुभयो होइन हामीलाई कसरी हेर्नुहुन्छ मेरै बन्धु हो मेरै भाइ हो होइन हामी कोही पनि है त सानोमा जन्मेपछि तपाईँले सानो हेकान चिर्नु भएको थियो होला किन चिर्नु भयो हो तपाईँहरू पनि त्यही नाच सम्प्रदायकै हो हामी सबै यही भूमिको छोराछोरी हौँ हामी सबै दाजुभाइ हौँ तपाईँ एउटा त्यसरी योगी भन्नुभयो प्राकृतिको जुन प्राकृतिको नियम छ नि त्यो विपरीत बन्नुभयो नि भन्ने हो नि के भन्नुभएको थियो प्राकृतिले विवाह गर्नुपर्छ सन्तान बढाउनुपर्छ यो प्राकृतिको नेचर हो पशु पन्छीदेखि लिएर साराले गर्छन् तर तपाईँहरू त्यसो गर्नुहुन्न पशु पन्छी जोगी भए देख्नु भएको छ पशु पन्छी साधु भए देख्नु भएको छ तपाईँले होला सायद हुनसक्छ त्यो उनीहरूको संसारमा होला नि त हामी मान्छे कसरी हुँदैन त त्यसपछि मान्छे कसरी हुँदैन त संसार त यहीँ छ हेर्नुहोस् पशु पन्छी पनि यहीँ छन् साधु सन्त पनि यहीँ छन् सब यहीँ छन् अपवाद किन हुँदैन कसरी अपवाद तपाईँ हेर्नुहोस् नेपालको 3 करोड जनसङ्ख्या छ अहिले भारतबाट आयो भने यो 3 करोडभन्दा बेसी त साधु सन्तै आइपुग्छन् थोरै भयो त्यो नेपालको आज संसारमा हेर्नु नेपालको मात्रै भनौँ नेपालको मात्रै 3 करोडमा कति छन् साधु सन्त भन्ने थोरै छ नि थोरै पर्छ तपाईँहरूले आफ्नो हामीले आज नेपाली भएर सुन्नु विवाह गरेर बसौँ नेपाली आनन्द तपाईँ कहाँ के उसमा हुनुहुन्छ कोसँग तपाईँ कोसँग सोध्दै हुनुहुन्छ के गरेर राख्नु भएको छ अलिकति आफ्नो स्तर बढाउनुहोस् प्रश्न के सोध्ने के नसोध्ने म योगी बनेको भएदेखि तपाईँको स्तर अनुसार कुरा गर्थेँ होला तर म योगी भएन नि त्यही त तर इन्टरभ्यू लिन आउनु भएको छ सर्वसाधारणले यो सोध्दैन नि सर्वसाधारणले पनि साधुसँग कुरा गरेको छु तपाईँ गृहस्थीसँग कुरा गर्नु भएको छैन पहिला आफूलाई चिन्नु पर्यो त्यही हो अध्यात्म भने जबसम्म आफूले आफूलाई चिनिँदैन तब तब कसरी अरूलाई चिन्न सक्नुहुन्छ अध्यात्म भने कि आफूले आफूलाई चिन्ने माध्यम हो है त्यो महत्त्वपूर्ण कुरा हो अब खै चिन्नुभयो होला सायद अब होला सायद आफूलाई चिन्नुभयो भए त्यो आत्मालाई चिन्नुहोस् त तपाईँ आफू भनेर तपाईँ कहाँ त्यो भर पर्दैन शास्त्रमा आजदेखिको होइन छैन त म नि यही संसारमा छु हेर्नुहोस् म नि यही संसारमा बचिरहेको छु यही घाम लागिरहेको तापिरहेको छु तरिकाले जीवन जिइरहनु भएको छ नि फरक छ नि त समाजभन्दा फरक छ नि त कसरी छ मसँग साधु समाज छ साधु समाज छैन र छ तर फरक छ साधारण मान्छे परिवार होइन दिनचर्या काम यताउता खाने अलिकति थोरै त तपाईँ तपाईँहरू जस्तो म रक्सी माछा मासु खान्नु है त्यो के त सात्विक भोजन हुन्छ फरक त्यहाँ छ ड्रेस तपाईँहरू होइन तपाईँहरू हेर्नुहोस् त ड्रेस फरक हुन्छ हामीहरू के छ सात्विक पहिरन पनि हाम्रो सात्विक छ होइन तपाईँहरूको के हुन्छ अनेक प्रकार आज यो लुगा लगायो भोलि त्यो चाहिँ त्यो अर्को चाहियो हामीलाई हेर्नुहोस् त यही भए पनि भइरहेछ होइन समाजलाई के सन्देश दिन चाहनुहुन्छ एउटा सन्देश छोडौँ समाजलाई यसैमा जन्म्यौँ यसैमा हुर्क्यौँ यसैमा बिलाउँ फुटेको भाइ जुटेर अब छुटेको मिलाउँ हो यही सन्देश दिन चाहन्छु हजुर मिठो छ सन्देश तपाईँको अब अलिकति तपाईँकै दिनचर्यामा जाउँ होइन कसरी बितिरहेछ के गर्दै हुनुहुन्छ हामी योगी नरहरिन्दाजीको पुस्तकहरू अब हिम्मत खण्डहरू छाप्ने तयारीमा छौँ त्यसमा लागिरहेछौँ अब बागेश्वरीतिर गौशालाहरू छ गौ संरक्षणतिर लागिरहेछौँ पुस्तकमा के छ हिम्मतखण्डमा हाम्रो पुर्खाहरूको बारेमा यो जति पनि यो भूमिमा
यो हिमवत्खण्डमा भएका देवी तीर्थस्थलहरू कहाँ कहाँ हुन्, सत्य शक्तिपीठहरू कहाँ कहाँ हुन्, ती सम्बन्धी सबै पूर्ण ज्ञानहरू छन्। त्यो किताब सर्वसाधारण सबैले पढिदिउन् भन्ने यहाँलाई यहाँको चाहना छ। भोलि आफ्नो आफू कहाँ जन्मिया रहेछु, कुन भेषमा, कुन ठाउँमा, कुन भूमिमा जन्मिया रहेछु, भोलि त्यो आफ्नो जन्मभूमिलाई बुझ्नु छ भने सायद त्यो पढ्नै पर्छ। मैले पनि पढ्नुपर्छ, अरूले पनि पढ्नुपर्छ, होइन, हरेकले आफू आफ्नो जन्मभूमिलाई बुझ्नलाई पढ्नुपर्ने कुरा हो। योगीहरूको जीवनमा सुखद क्षण दुःखद क्षण के हुन्छ? सुखद क्षण दुःखद क्षण, सुख दुःख अब केलाई मान्ने त, होइन? मेरो पर्सनल सुख खै म त त्यस्तो लाग्दैन, दुःखी भए सायद आज म यहाँ हुँदैन थिएँ। अवश्य खुसी छु, आनन्दमा छु, होइन? जीवन सुखमय बितेछ, आनन्दमय भएर बितेछ। सुख दुःख त एक्जिस्टै गर्दैन, त्यो त हाम्रो कहाँसम्मको तपाईँको लेभलको सुखको लेभल छ, उहाँको कहाँसम्म छ, मेरो कहाँसम्म सुखको लेभलको नापिन्छ। सके त आनन्द छ, आनन्दमा बस्ने हो, जस्तो सुखी जीवन भए पनि आनन्दसँग बस्ने होइन। हजुर, योगी व्याग्रजी टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर। यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हर्पललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।